सोचेको अनुसार जब हुँदैन तब त्यस्तो पद्धति केही समयको बिताउ मात्र हुन्छ, टिकाउको हुँदैन। हामीलाई हाम्रै माटो मलिलो लाग्छ, हामीलाई हाम्रै वेशभूषा सुकिलो लाग्छ, अनि हामीलाई हाम्रो आफ्नै धर्म कर्म रीति स्थिति संस्कृति र परम्परा प्रिय लाग्छ। आफ्नो पहिचान हाम्रो शान हो, आफ्नो मौलिकता र सभ्यता हाम्रो स्वाभिमान हो। त्यसैले कसैको अगाडि लम्पसा परेर बाँच्नु हाम्रो अपमान हो। हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ त्यहाँ नेपालीहरूको यस्तै यस्तै आवाज सुन्छ। त्यसैले अब कसरी जाने, के कस्तो विधि व्यवस्था खङ्गाल्ने र हाम्रो गौरव गरिमालाई पुन ताजा रूपमा ल्याउने भन्ने कुरामा सोच्नै पर्ने बेला आएको छ। सोचौँ के गर्दा देशको राम्रो हुन्छ, अब सोचौँ के नगर्दा देशलाई फाइदा हुन्छ। राष्ट्रवाद फस्टाउनलाई राष्ट्र प्रेमको खाँचो चाहिन्छ। नेपालको वीर मर्का बुझ्न नेपाली मुटुले मात्र सकिन्छ। अब हामी भन्दछौँ मिलौँ, हामी सबै मिलौँ। त्यसैले हामी भन्दछौँ जुटौँ, हामी सबै एक भएर जुटौँ। त्यसैले हामी भन्दछौँ हामी नफुटौँ र परस्परमा सहकार्य गरेर विकासका निम्ति डटौँ। त्यसैले फेरि पनि भन्छौँ जुटौँ खटौँ र डटौँ, स्वधर्मबाट हटेर होइन त्यसमै एकजुट भएर राष्ट्रका निम्ति एक साथ अघि बढ्नु। सबैमा फेरि एकपल्ट हाम्रो धन्यवाद। जय नेपाल। तपाईँहरूको न्यानो आत्मीयता पाउँदा मलाई धेरै खुसी लाग्यो।
तपाईहरूले दर्शन भएको स्वागत र सद्भाव प्रति म कृतज्ञता व्यक्त गर्दछु। प्राचीन कालमा एक विशाल तालका रूपमा रहेको सुर्खेत सुर देवताको करुणाले पछि उर्वर खेत बनेको भनाइ रहेको छ। दैले जाजरकोट पाके बर्दिया सल्यान दान डोटी आछान र कैलाली गरी नौ जिल्लासँग जोडिएको र केन्द्र भागमा रहेको एक सुन्दर उपत्यका अहिले आधुनिक वीरेन्द्रनगर बनेको छ। आजभन्दा 50 वर्ष अघि नेपालको विकास प्रक्रियामा सन्तुलन ल्याउन 5 विकास क्षेत्रको राष्ट्रिय दृष्टिकोण आदरणीय दाजु श्रीपाद वीरेन्द्रले अघि सारी बक्सेको हो। अङ्कुटा हेटौँडा पोखरा सुर्खेत र दिपाललाई केन्द्रबिन्दु बनाएर सबै क्षेत्रको समानुपातिक विकासको अवधारणा परिकल्पना गरिबक्सेको थियो। कर्णाली राजमा रत्न राजमा काक्र बिहार बुलबुले तार कोटे काँडा लाठी कोइली बयान पाटा सिद्धिया पाइला र वीरेन्द्रनगर सहरी संरचनालाई त्यही क्षेत्रीय विकासको अवधारणा बमोजिम नै अघि आएको हो। क्षेत्रीय भ्रमण गरी सञ्चालित विकास कार्यको अनुगमन निरीक्षण र सुधार गर्दै जाने काम पनि हुँदै आएको हो। 2030 दशकदेखि नै सुरु भएका त्यस्ता सुखद सपनालाई दैले कालीको जुम्ला मुगु उम्लासम्म फैलाउँदै फुलाउँदै जानु आवश्यक छ। देशको भलो चिताएर जनताको हितमा काम गर्नु नै सबको सबैको राष्ट्रिय दायित्व हो। यो दायित्वमा निरन्तर सङ्गठित र व्यवस्थित भएर लाग्नु नै प्रजातान्त्रिक पद्धति हो। लोकतन्त्र जनतन्त्र गणतन्त्र समाजवाद जनवाद विज्ञानवाद वैज्ञानिकवाद भौतिकवाद आदि जे जे शब्द भने पनि मूल कुरा देश जनता समाज समुदाय र समूहको सर्वोत्तम सेवा र सम्मान नै हो। विश्वव्यापी प्रचलनमा रहेको आधुनिक प्रजातन्त्रको सही अर्थ
जनतालाई केन्द्रमा राखेर सुशासन र विकास नै हो। तर दुई दशक लामो समय हामीले गुमाएर अभ्यास गर्दै आएको विधि व्यवस्था शासन प्रशासन के त्यस प्रकारले सही र सार्थक भएको छ र हामी जहाँ जहाँ जान्छौँ जे जे सुन्छौँ र जस्तो जस्तो देख्छौँ त्यसबाट थाहा पाउँछौँ। आज कुरा धेरै काम थोरै भएको छ।